नमस्कार, म उमेश विश्वकर्मा सागर। आज म तपाईहरुको माझमा एउटा गजललाई म वाचन गर्न लागिरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। गजल यसरी सुनिन्छ। जसको यादहरूले गर्यो जफत तिमीलाई, जसको यादहरूले गर्यो जफत तिमीलाई, उसैलाई सम्झिरहने बस्यो लत तिमीलाई। धोकेबाजको सम्मेलन हुँदैछ छिट्टै आउनु, धोकेबाजको सम्मेलन हुँदैछ छिट्टै आउनु। प्रिया म पर्खिरहनेछु गर्न स्वागत तिमीलाई, जसको यादहरूले गर्यो जफत तिमीलाई। मलाई आफत विपदमा छाड्यौ ठिकै त छ, मलाई आफत विपदमा छाड्यौ ठिकै त छ। म चाहन्छु कहिले नपरोस् आपत तिमीलाई, जसको यादहरूले गर्यो जफत तिमीलाई। केही गुनासाहरू केही दुखाइहरू राखेर, केही गुनासाहरू केही दुखाइहरू राखेर लेख्न मन छ एउटा सुन्दर खत तिमीलाई, जसको यादहरूले गर्यो जफत तिमीलाई। उसैलाई सम्झिरहने बस्यो लत तिमीलाई। गजलको अन्तिम शेर। अवश्य मेरो पाउ छुनुपर्ने छ प्रिया तिमीले, अवश्य मेरो पाउ छुनुपर्ने छ प्रिया तिमीले। कुनै दिन पर्यो भने मेरो जरुरत तिमीलाई, जसको यादहरूले गर्यो जफत तिमीलाई। उसैलाई सम्झिरहने बस्यो लत तिमीलाई। यस्तै यस्तै भिडियोको लागि उमेश विश्वकर्मा युट्युब च्यानललाई पनि सब्स्क्राइब नगर्नुभएका साथीहरूले सब्स्क्राइब पनि गर्नुहोला। आजको यो भिडियोबाट म पनि छुटिन्छु। नमस्कार, धन्यवाद।